साँझोको अर्घ दिन पूजा सहित धनुषाका प्रमुख जलाशयमा व्रतालुहरूको घुइसो लागेको थियो किसानले उत्पादन गरेको खाद्य सहित फलफुल मिठाई जस्ता सामग्रीले छठ पूजा गरिन्छ यस्तै नाङ्लो ढक्की कनसुपती कोनियाँ कोसिया कुरवार ढाकन र माटोबाट बनाइएका हात्ती कलश जस्ता भाँडाकुँडाहरूको साथै अन्य पकवानहरू तयार गरी छठमा अर्घ दिइन्छ मैथि परम्परा अनुसार चैतमा मनाइने यो छठलाई कारक भनिन्छ अस्ताउँदो सूर्यको अर्घ दिन जनकपुरको गङ्गा सागर अङ्गराज सर सहित मिथिला क्षेत्रका मुख्य जलाशयहरूलाई निकै सजिल सजाउ बनाइएको थियो पछिल्लो समय मिथिला अञ्चलमा कार्तिकको छठसँगै सँगै चैत्य छठ मनाउनेको संख्या पनि उल्लेखीय मात्रामा वृद्धि हुँदै गएको छ छठको पहिलो दिन अर्थात् चौथको दिनलाई अर्ब अर्बराइन भनिन्छ यो दिन व्रतालुले भोजनमा माछा मासु लसुन प्याज आदि वस्तु परित्याग गर्दछन् दोस्रो दिनलाई खरना भनिन्छ यस दिन ब्रतालुले दिनभर निर् यस व्रतालुले पूर्ण व्रत लिनुपर्दछ षष्ठी अर्थात् तेस्रो दिन अस्ताउने सूर्यलाई अर्घ दिइन्छ चौथो दिन अर्थात् सप्तमीलाई पारण भनिन्छ पारणका दिन उँधाउँदो सूर्यको अर्घ दिएपछि चार दिवसीय छठ पूजा सम्पन्न हुन्छ अत्रिमुनिकी पत्नी अनुसूयाले श्रीमान र सन्तानको दीर्घायुको कामना र निसन्तानले सन्तानको लागि छठ पूजा गरेको अख्यान छ उता तराईको बारा पर्सा रौतड लगायतका जिल्लाहरूमा पनि चैत्य छठ हर्षोल्लासको साथ मनाइँदैछ बुधबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका व्रतालुहरूले बिहिबार बिहान उँधाउँदै गरेको सूर्यलाई अर्घ दिएपछि चैत्य छठ सम्पन्न हुनेछ